सो हेलो एभ्रिवान, आज चाहिँ हामी एनिमल टिस्युजमा लेक्चर नम्बर 3 मा छौँ। लेक्चर नम्बर 3 मा चाहिँ हामीले आज के पढ्छौँ त कनेक्टिभ टिस्युको बारेमा पढ्छौँ है। अब तिमीहरूले एउटा कुरा के याद राख्नुपर्छ भन्दाखेरि कनेक्टिभ टिस्यु चाहिँ तिमीहरूलाई जस्ट यत्तिकै अरू टिस्यु जस्तो इमेजिन गर्न अलि गाह्रै पर्छ है। किन गाह्रो पर्छ भन्दाखेरि जस्तै एपिथेलियल टिस्यु भन्दाखेरि ट्याक्क तिमीहरूले यो बाहिरको लाइनिङ एपिथेलियल सम्झिन सक्छ है। मस्कुलर टिस्यु भन्ने बित्तिकै तिमीहरूले मसललाई इमेजिन गर्छ। नर्भस टिस्यु भन्ने बित्तिकै तिमीहरूले के गर्छ त न्युरोन्सलाई नि इमेजिन गर्न सक्छ। तर कनेक्टिभ टिस्यु भनेको तिमीहरूलाई इमेजिन गर्न अलिक गाह्रो हुन्छ। जस्तै कनेक्टिभ टिस्युमा बोन र कार्टिलेज पनि कनेक्टिभ टिस्यु हो, त्यो चाहिँ इमेजिन गर्न सजिलो छ है। त्यो चाहिँ इमेजिन गर्न सजिलो छ किनभने यसमा अब बोन्स नि पर्छ, कार्टिलेज नि। तर यसको बेसिक नबुझेसम्म चाहिँ अरू प्रोपर कनेक्टिभ टिस्यु बुझ्नु चाहिँ अलिकति गाह्रो हुन्छ। तर बेसिक बुझ्यो भने चाहिँ कनेक्टिभ टिस्यु जस्तो सजिलो फेरि केही पनि छैन है। त्यही भएर सुरुमा चाहिँ हामी बेसिकबाट जान्छौँ यसको चाहिँ है। बेसिक्समा चाहिँ के छ भन्दाखेरि सुरुमा कनेक्टिभ टिस्युलाई चाहिँ अब कसरी सम्झिने चाहिँ भनेर एउटा प्रश्न आउनसक्छ। त्यो चाहिँ यसरी सम्झिने है। जस्तै अब तिमीहरूले मैले के भने एपिथेलियल टिस्युले के गर्छ भने त हाम्रो कि त जस्तै स्किन जस्तै बाहिरबाट लाइनिङ गर्छ, यसरी हाम्रो स्किनबाट बाहिर लाइनिङ गर्छ एपिथेलियमले होइन, कि त एपिथेलियमले भित्रको ब्लड भेसलहरू भित्र यसरी लाइनिङ गर्छ भनेर भने होइन मैले है। अब कनेक्टिभ टिस्युलाई कसरी सम्झिन सक्छ भने जस्तै एउटा घर सम्झिए है त, घरको भित्ता सम्झिए। ओके, के गर त एउटा घरको भित्ता सम्झिए है त यसरी। अब यो घरको भित्ता जुन छ, घरको भित्तामा चाहिँ यो के ले बनाएको हुन्छ त हेर त। पहिले यहाँ के राख्नु पर्यो त, तल एउटा जग हुनु पर्यो है। यो जग हुनु पर्यो। त्यसपछि यहाँ के चाहियो त, ब्लक्सहरू अथवा इट्टाहरू चाहियो नि त। यसरी राख्नु पर्यो कि होइन। यसलाई चाहिँ के भनेर सम्झियो त, कुनै पनि हाम्रो बडीको कुनै पनि टिस्यु बन्नको लागि यसरी प्यारेन्काइमल टिस्युहरू चाहिँ यसरी छरिएर बसेको हुन्छ है त। अब जस्तै हाम्रो यो पुरै बडी हो, सरी यो पुरै एउटा भित्तालाई चाहिँ एउटा हाम्रो बडी हो भनेर सम्झियो भने जस्तै अब यो उसलाई चाहिँ के भनेर सम्झियो भन्दाखेरि कनेक्टिभ टिस्युलाई यो ब्लकहरूलाई जोड्नको लागि यहाँ बिचमा तिमीहरूले मसला हाल्छौ नि। जस्तै मिस्त्री जसले तिमीहरूको घरसर बनाउँदा केही बनाउँदा देखायो होला, उसले चाहिँ यो ब्लकहरू जोड्नलाई के गर्छ, यहाँ बिचमा यस्तो मसलाहरू हाल्छ कि नै, त्यो सिमेन्टहरू के मिलाएर हाल्छ कि नै। हो, त्यो जोड्ने टिस्यु चाहिँ जसले चाहिँ जोड्छ नि त, जो जोड्ने स्ट्रक्चर भनेको चाहिँ के हो त, कनेक्टिभ टिस्यु हो क्या। यो जोड्ने स्ट्रक्चर भनेकै के हो त, कनेक्टिभ टिस्यु है त। बिचमा हाल्ने यो सिमेन्ट बालुवाहरूको त्यो मिक्स छ नि, त्यसलाई चाहिँ कनेक्टिभ टिस्यु भनेर सम्झिँदा हुन्छ। अब के छ भन्दाखेरि जस्तै यो एपिथेलियल टिस्युहरूलाई जोड्नलाई कनेक्टिभ टिस्यु चाहिए जस्तै, कनेक्टिभ टिस्यु नि आफैमा नि बन्नु पऱ्यो। हेर कनेक्टिभ टिस्यु नि केले बनेको हुन्छ भन्ने क्वेसन आउँछ नि त फेरि। कनेक्टिभ टिस्यु भनेको चाहिँ के हो भनेर, हो त्यसको बारेमा चाहिँ अब हामी कम्पोनेन्ट्समा पढ्छौँ। तर अहिलेको लागि चाहिँ तिमीहरूले यति बुझ कि कनेक्टिभ टिस्यु नामै कनेक्टिभ छ, यसको कामै के हो त, कनेक्ट गर्ने हो। अनि कनेक्ट गर्नु अनि अर्को काम स्ट्रेन्थ प्रोभाइड गर्ने हो। कनेक्ट गरेपछि के भयो त, एउटा स्ट्रेन्थ प्रोभाइड नै गर्ने भयो। ओके, सो यसरी चाहिँ तिमीले कनेक्टिभ टिस्युलाई इमेजिन गर्न सक्छौ है त। अब हेर कनेक्टिभ टिस्यु कहाँ छ त भनेर अर्को क्वेसन आउँछ। हेर कनेक्टिभ टिस्यु जहाँ गए पनि छ, तिम्रो शरीरभरि जहाँ पनि छ हेर है। जस्तै त्यही अर्को के भन्छ भन्दाखेरि तिमीहरूको इन्टरसेलुलर स्पेस छ नि, इन्टरसेलुलर स्पेस हो। यो इन्टरसेलुलर स्पेसमा हो, यो सेलहरूको बिचको स्पेसलाई के भन्छ त, इन्टरसेलुलर स्पेस। यसमा नि के हुन्छ त, कनेक्टिभ टिस्यु हुन्छ। कुनै पनि सेलहरूलाई ल्याऊ, कुनै पनि जस्तै लिभर ल्याऊ, किडनी ल्याऊ, जुनै एउटा अर्गान ल्याऊ, तिनीहरूको कनेक्टिभ टिस्यु हुन्छ है। अनि अर्को कनेक्टिभ टिस्युहरू के छ त, बोन्स छ। हाम्रो स्केलेटनमा नि के छ त, ल हेर यहाँ पनि के छ, स्केलेटन्सहरू नि केले बनाएको छ त, कनेक्टिभ टिस्युले बनाएको छ हेर। ओके, तर कनेक्टिभ टिस्यु धेरै जसो जहाँ पनि छ त्यसले के गरिरहेको छ, 10 सेलहरूलाई कनेक्ट गरेर र स्ट्रेन्थ प्रोभाइड गरेर राखिरहेको छ है त। ठिक छ। सो यसरी चाहिँ कनेक्टिभ टिस्युलाई इमेजिन गर्न सक्छ नि। ओके, अब हामी कतितिर जाउँ भन्दा त बेसिक। अब हेर कनेक्टिभ टिस्यु कस्तो भन्दाखेरि जस्तै कनेक्टिभ टिस्यु भनेको के भनेर सम्झाएँ अरे मैले, त्यो ब्लकहरूको बिचमा हाल्ने मसला जस्तै हो भनेर सम्झाएँ। हेर त अब हेर त्यो मसला तिमीहरूले त्यो बनाउने मसलाहरूमा केले बनाएको हुन्छ त, सुरुमा त्यो मिस्त्रीले के हाल्छ त, गिट्टी हाल्छ हो कि होइन। यस्तो सानो सानो गिट्टी पेबल्सहरू अलिअलि हुन्छ त्यसमा हो कि होइन, हो नि। अनि अर्को के हाल्छ त, बालुवा हाल्छ हो कि होइन। धेरै बालुवा हाल्छ नि, हो धेरै बालुवा हाल्छ। अनि अर्को कुरा के हाल्छ त, यो बालुवा हाल्छ होइन। अनि अर्को कुरा के हाल्छ, सिमेन्ट हाल्छ है त। यो सबै कुरालाई जोड्नको लागि के हाल्छ त,
सिमेन्ट आउँछ। ओके हो। अब कनेक्टिभ टिस्यु नि यसरी नै यस्तै हुन्छ। ल हेर कसरी बनाए हुन्छ भन्दाखेरि जस्तै कनेक्टिभ टिस्युमा चाहिँ अरू यस्तै के हुन्छ भन्दाखेरि यहाँ जस्तै गिट्टीहरू छ नि तिनीहरू जस्तै यहाँ के हुन्छ त कनेक्टिभ टिस्युमा सेल्सहरू हुन्छ। हेर सेल्सहरू यस्तै जस्तै यहाँ गिट्टी हेर त कति कम छ, जस्तो टाढा छ नि सेल्सहरू नि यस्तै टाढा हुन्छ धेरै जस्तो कनेक्टिभ टिस्युमा। अनि यहाँ जस्तै हाम्रो सिमेन्ट छ नि दुईटालाई जोडेर राख्न स्ट्रेन्थ प्रोभाइड गर्न, त्यस्तै यहाँ सिमेन्टको सट्टा के हुन्छ त फाइबर्सहरू हुन्छ। हेर यो फाइबर्स भनेको के भयो त सिमेन्ट जस्तै काम गर्यो यसले। ओके अनि यो गिट्टीहरूले के गरेको त सेल्सको काम गर्यो। सेल्स पिबल्सले केसको काम गर्यो त सेल्सको काम गर्यो। अनि अर्को हेर बालुवा सबभन्दा धेरै बालुवा हुन्छ नि, बालुवा चाहिँ के गर्छ त त्यो एउटा बेस प्रोभाइड गर्छ, ग्राउन्ड सब्सटेन्स जस्तो काम गर्छ होइन। यो सबैहरू यो गिट्टी र त्यो सिमेन्ट कहाँ बस्नु पऱ्यो त बालुवासँग मिलेर बस्नु पऱ्यो। त्यो जस्तै यहाँ के भनेर त ग्राउन्ड सब्सटेन्स भनेर सम्झ्यो त्यसलाई चाहिँ। यहाँ कनेक्टिभ टिस्युमा चाहिँ ग्राउन्ड सब्सटेन्स हुन्छ। अनि त्यो जुन मैले इक्जाम्पल दिएको थिएँ एनालग बनाएर त्यसमा चाहिँ यसको काम गरेर चाहिँ बालुवाले काम गर्छ, स्यान्डले त्यसको काम गरेर हुन्छ। ओके यसरी एनालगी गरेर बुझ है त। अब हेर जस्तै सिमेन्टको काम के थियो स्ट्रेन्थ प्रोभाइड गर्ने थियो नि, त्यस्तै फाइबरको काम के हुन्छ त स्ट्रेन्थ प्रोभाइड गर्ने हुन्छ। जति धेरै फाइबर हाल्यो जति धेरै सिमेन्ट हाल्यो त्यति धेरै बलियो हुन्छ नि, त्यस्तै जति धेरै फाइबर्स भयो त्यो कनेक्टिभ टिस्यु त्यति नै धेरै स्ट्रङ्गर हुन्छ र स्ट्रेन्थ प्रोभाइड गर्ने काम मेन के छ त फाइबर्सको। अनि सेलहरूको काम के हो, सेलहरूको काम भनेको सिक्रेट गर्ने हो। हेर यो फाइबरहरू नि केले बनाउँछ त यही सेलहरूबाट नै फाइबर्सहरू सिक्रेट भइरहेको हुन्छ भित्र। फाइबर भनेको के हो प्रोटिनबाट बनेको चिज हो कि होइन, प्रोटिन बन्ने भनेको सेलभित्र हो कि होइन, सेलहरूले यही बनाएर अनि सिक्रेट गरेर हुन्छ। अनि ग्राउन्ड सब्सटेन्सको काम के हो त यसको कामै हो बेस प्रोभाइड गर्ने, टु प्रोभाइड बेस। यसको काम के हो त टु प्रोभाइड बेस हो। ठिक छ। अब यतिसम्म यसरी कनेक्टिभ टिस्युलाई याद गर्न सक्छौ। ल हेर है त। अब हेर एउटा कनेक्टिभ टिस्यु तिमीहरूलाई इमेजिन गर्नको लागि मैले यो ल्याएको छु। ल हेर ह्युमन स्किन, तिमीहरूले ह्युमन स्किनको बारेमा पढ्नु पर्ला सायद 12 कक्षामा पनि। हेर ह्युमन स्किनमा के छ भन्दाखेरि हेर सुरुमा ह्युमन स्किनमा यो कभरिङको इपिथेलियम मैले के भनेर पढाएको थिएँ एपिथेलियमको लेक्चरमा के हुन्छ रे स्ट्राटिफाइड स्क्वामस। अझ कस्तो स्क्वामस केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस इपिथेलियम भनेर पढाएको थिएँ होइन। अनि अर्को कुरा के छ भन्दाखेरि जस्तै हेर अब हाइपोडर्मिसमा हेर है त। हाइपोडर्मिसमा के छ भन्दाखेरि अब हेर योभन्दा तलको सबै अरू लेयर हेर, हाइपोडर्मिस हेर तिमीले, डर्मिस हेर, अनि यो सबक्युटेनिसको फ्याट लेयर हेर, यो सबै के हो त यो चाहिँ एपिथेलियम भयो। यो माथिको चाहिँ यो के अरे एपिथेलियम भयो। हेर यो चाहिँ के भयो त कनेक्टिभ टिस्यु भयो के त। हेर त कनेक्टिभ टिस्यु कहाँ रहेछ त स्किनको तल पनि कनेक्टिभ टिस्यु रहेछ। जस्ट इक्जाम्पल दिएको हेर। ओके एउटा स्किनको तल पनि तिमीहरूलाई इमेजिन गर्न त यसो चाहियो नि त केही। हेर यहाँ स्किन छ, यहाँ फ्याट लेयर छ, बिचमा यो सबै फेरि कनेक्टिभ टिस्यु छ। यो फ्याटको तल फेरि अब के हुन्छ मसल आउन सुरु गर्छ, अनि त्यसपछि फेरि बोन्सहरू आउला होइन स्किनको तल डिपर टिस्युमा गएपछि। हेर यहाँ यो के भयो एपिथेलियल टिस्यु भयो, अनि यहाँ के भयो एडिपोज टिस्यु जुन कनेक्टिभ टिस्युकै पार्ट हो, अनि यो चाहिँ प्रोपर कनेक्टिभ टिस्यु भयो। अनि त्यसपछि फेरि तल आएपछि के हुन्छ त मस्कुलर टिस्यु आउला। सो यसरी नै हाम्रो स्ट्रक्चरहरू एकदमै कम्बाइन्ड भएर सबै टिस्युहरू मिलेर यस्तो अर्गन्सहरू चाहिँ बनेको हुन्छ। जस्तै हेर त स्किन बन्नको लागि स्किन पनि हाम्रो एउटा अर्गन हो नि त। स्किनलाई एउटा अर्गन जस्तै मान्यो भने जस्तै लिभर एउटा अर्गन हो, यिनीहरू जस्तै एउटा के अर्गन मान्यो भने स्किन केले बन्नु पऱ्यो त हेर इपिथेलियल टिस्यु नि हुनु पऱ्यो, कनेक्टिभ टिस्यु हुनु पऱ्यो, नर्भस टिस्यु हेर नर्भस पनि होला, यहाँ नर्भस टिस्यु पनि चाहियो नि, अर्को के चाहियो त मस्कुलर टिस्यु पनि चाहियो। ओके ठिक छ। यसरी नै हाम्रो सबै अर्गान्सहरू र पुरै एउटा सिस्टम पनि केले बनाएको हुन्छ, चारै टिस्युहरू मिलेर बनेको हुन्छ र यस जुन चाहिँ कनेक्टिभ टिस्यु पनि एउटा पार्ट बन्न जान्छ। ठिक छ। अब इमेजिन गर्न सक्छ यो जस्ट बेसिक हो है इमेजिन गर्नको लागि, हामी डिपमा त अब जाँदैछौँ सबै कुराहरू पढ्नलाई। ओके सो बेसिक छ कनेक्टिभ टिस्यु हामीले के बुझ्यौँ सेल्सहरू यसमा के हुँदो रहेछ त थोरै, अनि थोरै भएपछि के हुन्छ त इन्टरसेल्युलर स्पेस चाहिँ धेरै। ठिक छ यो कुरा बुझिरहेको छ नि। अनि के हुन्छ त फाइबर्स हुँदो रहेछ अर्को, अनि अर्को के हुँदो रहेछ ग्राउन्ड सब्सटेन्स। ठिक छ। यसरी अब याद गर्न सक्छौ। अब हेर
कम्पोनेन्ट्समा जाऊँ। कम्पोनेन्ट्समा हामीले के मारे पढ्यौँ अरे सुरुमा एउटा फाइबरहरू। अब फाइबर भनेको के हो त? फाइबर भनेको के भनेर एउटा फाइब्रोब्लास्ट भन्ने सेल हुन्छ यही कनेक्टिभ टिस्युभित्र। मैले अघि सेल्सको 3टा कम्पोनेन्ट लेखेको छु, फाइबर्स अनि सेल्स, त्यसपछि अर्को के छ त ग्राउन्ड सब्सटेन्स। ओके, फाइबर्स, सेल्स र ग्राउन्ड सब्सटेन्स। अब हेर फाइबर्समा के पर्छ त? हेर फाइबर्स मेनली फाइब्रोब्लास्टले सेक्रेट गरे हुन्छ। यो के हो? फाइब्रोब्लास्ट हो। यसले के गर्छ त? यहाँबाट यसरी सेक्रेट गरेर हुन्छ यसरी फाइबर्सहरू। ठिक छ, फाइबर्सहरू सेक्रेट गरेर हुन्छ। यो सेक्रेट गरेको फाइबर्सहरू के हो त? जस्ट एमाइनो एसिड। प्रोटिन भनेको के हो त? यो प्रोटिन हो नि त फाइबर भनेको। सो एमाइनो एसिडबाट बनेको प्रोटिन हो, केही पनि होइन अरू। ठिक छ। अब हेर यही प्रोटिन हेर अब कुन टाइपको एमिनो एसिड हुन्छ, कसरी एमिनो एसिड फरक पर्छ, त्यही अनुसारले फाइबरहरू नि फरक पर्न जान्छ। त्यही भएर फाइबर्सहरूको स्ट्रक्चर पनि कुन एमिनो एसिडले बनेको, कुन स्ट्रक्चरबाट बनेको त्यसरी फरक पार्न जान्छ। त्यही भएर 3वटा मेन हामीले फाइबर्सहरूको बारेमा पढ्छौँ। हेर यो फाइबर चाहिँ यिनीहरूको स्ट्रेन्थ र स्ट्रक्चरमा फरक हुन्छ। एउटा के हुन्छ? कोल्याजिन फाइबर हुन्छ। अनि अर्को के फाइबर हुन्छ तिमीहरूको? इलास्टिक फाइबर। अनि अर्को के हुन्छ तिमीहरूको? रेटिकुलिन फाइबर। अब हेर इक्जामको लागि तिमीहरूले यति कुरा चाहिँ जाने हुनु पर्यो। ठिक छ। फाइबरहरू हुँदो रहेछ जसले स्ट्रेन्थ प्रोभाइड गर्छ। फाइबरको काम के हो अरे? फेरि भन ल, स्ट्रेन्थ प्रोभाइड गर्ने। अनि यिनीहरू कति टाइपको हुँदो रहेछ? 3टा टाइप्सको फाइबरहरू हुँदो रहेछ, कोल्याजिन फाइबर, इलास्टिक फाइबर र रेटिकुलिन फाइबर। अब हेर यो किन कोल्याजिन फाइबर किन कोल्याजिन भन्यो? किनभने यो कोल्याजिन प्रोटिनले बनाएको हुँदो रहेछ, नामै त्यही भएर कोल्याजिन फाइबर। अनि इलास्टिक फाइबर चाहिँ इलास्टिन भन्ने प्रोटिनले बनेको हुँदो रहेछ। हेर प्रोटिनमा फरक आयो, त्यही भएर नाम फरक आयो। अनि स्ट्रेन्थमा नि फरक आउँछ, फङ्सनमा नि फरक आउँछ। रेटिकुलिन फाइबर केले बनाएको हुन्छ? यो नि हेर बन्न चाहिँ यो पनि कोल्याजिन प्रोटिनले बनाएको हुन्छ, तर कोल्याजिन प्रोटिनको टाइप 3 वाला प्रोटिनले मात्रै। हेर यो अलि हाई यिल्ड कुरा हो। ठिक छ, याद गर्न सके एकदमै राम्रो है। रेटिकुलिन फाइबर चाहिँ कोल्याजिन प्रोटिन 3ले गर्दा बनाएको हुन्छ। ठिक छ। अनि यो इलास्टिनले गर्दा, अनि अर्को चाहिँ कोल्याजिन प्रोटिनले गर्दा बनाएको हुन्छ। ठिक छ। फाइबर्सहरू यसरी बनाएको हुन्छ। फाइबर्सहरू फाइब्रोब्लास्ट भन्ने एउटा सेल हुन्छ कनेक्टिभ टिस्युमा, त्यसैले चाहिँ सेक्रेट गरेर बनाइरहेको हुन्छ। ठिक छ। अब यिनीहरूको फरकमा हो। अब के छ त कोल्याजिन प्रोटिन, यो इलास्टिक प्रोटिन र रेटिकुलिन प्रोटिनको फरक के छ त त्यसमा है त। ल हेर अब यहाँ फरक मैले तिमीहरूलाई भनिदिन्छु के छ त मेन फरक। ठिक छ। हामीले यसलाई थोरै यस्तै राखौँ है त। सरी, ल हेर अब 3टा खास प्रोटिनको फरक के छ त? यो 3टा प्रोटिन यहाँ देखिरहेको छ नि, कोल्याजिन प्रोटिन, इलास्टिन र कोल्याजिन प्रोटिन 3। अनि योबाट बनेको 3टा फाइबरहरू। हेर फाइबरको बिचमा फरक के हो त? मेनली सुरुमा हाम्रो के छ त? कोल्याजिन फाइबर छ। हेर अनि अर्को के छ त? इलास्टिक। पहिला यो दुईटाको बारेमा फरक हेरौँ है त। दुईटाको फरक के छ त मेन? किन यस्तै राख्यो भन्दाखेरि ल हेर कोल्याजिन फाइबर भनेको सुरुमा प्रोटिन नै बन्नै के कोल्याजिन प्रोटिनले बनाएको छ। हेर त मेड बाई। यो केले बनाएको छ त? इलास्टिन प्रोटिनले बनाएको छ। अनि हेर इलास्टिन प्रोटिन के छ त? यो हेर्दाखेरि यसरी तिमीहरूले माइक्रोस्कोपिकमा यसरी अथवा यत्तिकै ग्रसले हेर्दा पनि यो के छ त? येल्लो कलर देखिन्छ। यो जस्ट व्हाइट कलरमा देखिन्छ, व्हाइट कलर। ठिक छ, येल्लो कलर देखिन्छ। यसको काम के हो त? मेनली स्ट्रेन्थ प्रोभाइड गर्ने हो। हेर अनि यसको काम के हो? मेनली इलास्टिसिटी प्रोभाइड गर्ने हो। अब किन यस्तो हुन्छ त? इलास्टिसिटी किन प्रोभाइड गर्छ भन्दाखेरि हेर कोल्याजिन फाइबर जहिले नि के हुन्छ? यसरी बन्डलहरूमा बसेको हुन्छ कि है, यसरी बन्डलहरूमा बसेको हुन्छ। हेर एउटा फाइबर भयो, फेरि त्यसपछि अर्को फाइबर, अर्को फाइबर, अर्को फाइबर, अर्को फाइबर। हेर यसरी एकदम मिलेर बनाएको हुन्छ। त्यही भएर यसले के गर्छ त? स्ट्रेन्थ प्रोभाइड गर्ने भयो। तर इलास्टिक फाइबरहरू त्यसरी बनाएको हुँदैन। इलास्टिक फाइबरहरू एकदमै छुट्टै तरिकाले बसेको हुन्छ। यिनीहरू कसरी बसेको हुन्छ भन्दा यस्तै हेर यहाँ इलास्टिक फाइबरहरू चाहिँ जस्ट नर्मल्ली बसेको हुन्छ क्या। जस्तै एउटा यस्तो भयो, अनि यहाँबाट एउटा ब्रान्च निस्किन्छ, अर्को यसरी बस्यो, यहाँबाट यसरी ब्रान्च निस्किन्छ, अनि यसरी यिनीहरू एकदम सिङ्गल जस्तरी बसेको हुन्छ कि। सो यिनीहरूको चाहिँ त्यस्तो स्ट्रेन्थ प्रोभाइड गर्ने फङ्सन चाहिँ हुँदैन। ठिक छ। सो यसको काम के हो त? इलास्टिक। अनि यो प्रोटिन चाहिँ तन्किन सक्छ कि।
सो यसको प्रोपर्टी नै इलास्टिन प्रोटिनको नामै हेर त नाममै छ नि त इलास्टिन। सो कामै यसको के छ त इलास्टिसिटी प्रोभाइड गर्ने छ, ठिक छ। अनि यो ब्रान्चिङ नि हुन्छ। कोलाजिन फाइबर कहिले नि नो ब्रान्चिङ हुन्छ अरे, यो नो ब्रान्चिङ ओके। यसमा चाहिँ ब्रान्चिङ पनि हुन्छ, एउटा सिङ्गल फाइबरको ब्रान्चिङ पनि हुन्छ, ठिक छ। अब यसरी बुझ्न सक्छौ नि। हो यति चाहिँ मेन फरक हो कि अहिले तिमी र अरू नि फरक छ है, तर तिमीहरूले अहिले मेनली जान्नुपर्ने चाहिँ यति दुईवटा फरक जान्यो भने चाहिँ द्याट्स मोर देन इनफ है त। अब हेर, अनि अर्को रेटिकुलिन फाइबर कसरी बस्छ त भन्दाखेरि हेर, रेटिकुलिनको बारेमा यहाँ भनिदिइहालौँ। रेटिक्युलिन प्रोटिन भयो, रेटिकुलर चाहिँ फाइबर भयो है त। फाइबरमा यो पनि के होइन, बन्न चाहिँ यो पनि कोलाजिन प्रोटिन 3 टाइप 3 ले बनाए हुन्छ हेर बन्न चाहिँ। तर यो चाहिँ कोलाजिन फाइबर जस्तै बस्या चाहिँ हुँदैन कि, यो चाहिँ बस्न चाहिँ यसरी बस्या हुन्छ कि, यसरी हेर एकदम हेफाजटली ओरिएन्ट भएर बस्या हुन्छ। काम त यसको नि स्ट्रेन्थ प्रोभाइड गर्ने नै हो, तर यसको र यो कोलाजिन फाइबरको चाहिँ स्ट्रक्चर यो जसरी बसेको छ नि, यो बस्ने स्ट्रक्चर चाहिँ यिनीहरूको फरक पर्न जान्छ। त्यही भएर यिनीहरू पाइने ठाउँ पनि र त्यही अनुसार यिनीहरूको फङ्सन पनि के हुन्छ त फरक पर्न जान्छ, ठिक छ। ल यति कुरा चाहिँ जान्नुपर्छ है त। ल फाइबरको बारेमा चाहिँ जान्यो है त। अब हामी कहाँ जाऊँ त? फाइबरको बारेमा तिमीहरूले जानिसक्यौ। अब हामी सेल्सतिर जान्छौँ है त, ठिक छ। अब हेर त यहाँ सेल्सको बारेमा लेखेको छु नि। अब सेल्सको बारेमा के कुरा जान्नुपर्छ त तिमीहरूले? सेल्सको बारेमा जान्नुपर्ने कुराहरू के छ भन्दा, जस्तै हेर सेल्स भने कति हुन्छ यहाँ यो पिक्चरमा हेर है त। हेर यो एउटा केसको पिक्चर हो त, एउटा मैले कुनै एउटा शरीरको कुनै एउटा ठाउँबाट, जस्तै अघि मैले हाइपोडर्मिस देखाएको थिएँ नि, स्किनको तल हाइपोडर्मिस डर्मिस हो। यहाँ चाहिँ मैले के गरेँ भन्दाखेरि, जस्तै यो चित्र हेर, यहाँबाट चाहिँ मैले एउटा सानो यति पार्टलाई काटेर माइक्रोस्कोपमा हेर्दाखेरि अब कस्तो देख्छु त हेर। मैले त्यति पार्टलाई माइक्रोस्कोपमा, त्यो हाइपोडर्मिसलाई काटेर माइक्रोस्कोपमा हेर्दाखेरि मैले यस्तो देख्छु, किनभने त्यो एउटा कनेक्टिभ टिस्यु हो। मैले के भनेको थिएँ हेर, सेलहरू एकदमै कम हुन्छ नि, हेर त सेलहरू कम छ नि, ठिक छ। अनि अर्को कुरा चाहिँ जस्तै सेलहरू बढी भएपछि कम भएपछि के भयो त इन्टरसेलुलर स्पेस धेरै भयो। अनि अर्को के छ त फाइबर्स छ। हेर फाइबर्सको काम के अरे स्ट्रेन्थ प्रोभाइड गर्ने। हेर त यी फाइबर्सहरू हेर त बन्डलै बन्डल कति धेरै फाइबर्सहरू यहाँ देखिरहेको छ नि। यो हेर त धर्काहरू कति धेरै फाइबर्सहरू हेर। यो चाहिँ के हो कोलाजिन फाइबर। अनि अर्को मैले कुन फाइबरबाट चाहिँ हेर यो सिङ्गल बस्या फाइबरहरू छन् नि, यिनीहरू के फाइबर हुन् त इलास्टिक फाइबरहरू हुन्, ठिक छ। यी इलास्टिक फाइबरहरू यी कोलाजिन फाइबरहरू बन्डलमा बस्ने। अनि अर्को हेर त रेटिकुलर फाइबर नि छ नि यहाँ, ठिक छ। रेटिकुलर फाइबर हेर यहाँ चाहिँ एकदम मधुरो देखिएको छ। हेर म तिमीहरूलाई बनाएर देखाइदिन्छु। हेर यो सबै यस्तै ह्याफेजली बसेको चाहिँ यो के हो रेटिकुलर फाइबर्सहरू, ठिक छ। तिनवटा खाले फाइबर्स जान्यो। अब यहाँ चाहिँ के हुन्छ सेल्सहरू हुन्छ। हेर अब सेल्सहरू चाहिँ कुन हुन्छ हेर, मेनली डब्लुबिसी हुन्छ। तिमीहरूले डब्लुबिसीमा के पढ्यौ हेर त, तिमीहरूले सेल्समा डब्लुबिसीमा के पढ्यो हेर त। एउटा के पढ्यो न्युट्रोफिल पढ्यो। हेर न्युट्रोफिल पनि पाइन्छ कनेक्टिभ टिस्युमा, ओके। म्याक्रोफेजको बारेमा पढ्यो होला, मोनोसाइट पढ्यो होला, मोनोसाइट भनेर पढ्यो होला। तिमीहरूले लिम्फोसाइट भनेर पढ्यो होला। अनि अर्को के पढ्यो होला तिमीहरूले योसिनोफिल ब्याजोफिल भनेर पढ्यो होला। ल मेनली चाहिँ के पाइन्छ त हेर, यो मोनोसाइट चाहिँ पछि म्याचुर भएर तिमीहरूले म्याक्रोफेज भन्छ भनेर पढ्यो होला नि। हेर ब्लड सर्कुलेसनमा डब्लुबिसी पाइँदा चाहिँ के पाइन्छ त मोनोसाइट भन्ने, मोनोसाइटको रूपमा बस्या हुन्छ कि यसलाई चाहिँ के भन्छ त्यति बेला मोनोसाइट भन्छ। तर यही मोनोसाइट जब यो ब्लड सर्कुलेसन यो यहाँबाट छिरेर तल कनेक्टिभ टिस्युहरूमा यसरी पुग्छ, त्यसपछि यो म्याच्योर हुन्छ कि ठुलो हुन्छ, ओके। यो सेल ठुलो हुन्छ अनि त्यसपछि यसको फङ्सन पनि सुरु हुन्छ। जस्तै यसको फङ्सन के हो ब्याक्टेरियाहरूलाई किल गर्ने हो नि त। सो यसको नाम चाहिँ अब के हुन्छ त म्याक्रोफेज हुन जान्छ कि, ठिक छ। म्याक्रोफेज भनेको के हो त इटिङ हो नि त खास। सो यसले ब्याक्टेरियाहरूलाई इटिङ गर्ने भन्छ। म्याक्रो भनेको ठुलो हो नि त। सो यसको नाम के हुन जान्छ म्याक्रोफेज हुन जान्छ कि मोनोसाइटको नाम चाहिँ, ठिक छ। यही मोनोसाइट चाहिँ पछि गएर म्याक्रोफेज बनाइ हुन्छ हो। यो म्याक्रोफेज यही मोनोसाइट जब हाम्रो कनेक्टिभ टिस्युमा आएर बस्छ त्यसलाई हामीले के भन्छौँ म्याक्रोफेज भन्छौँ, ठिक छ। यो कुरा ठिक छ होइन। अनि अर्को हेर त मेरै यहाँ के भयो त म्याक्रोफेज रहेछ। अनि के रहेछ त अर्को फाइब्रोब्लास्ट भन्ने सेल हुन्छ। हेर अब फाइब्रोब्लास्ट सेलमा एउटा मेन इम्पोर्टेन्ट सेल भनेको फाइब्रोब्लास्ट पनि हो के। फाइब्रोब्लास्टको काम हेर यसले के गर्छ त सबै फाइबर्सहरू सिक्रेट कसले गर्छ त
यही फाइब्रोब्लास्टले गर्छ कि। र फाइब्रो नामै फाइब्रोब्लास्ट भनेको सिन्थेसाइज गर्ने अथवा नयाँ बनाउने काम हो। यसले चाहिँ के गर्छ त फाइबर्सहरू के गर्छ सिन्थेसाइज गर्छ अनि सेक्रेट गर्छ। यसैले नै यो सबै फाइबर्सहरू बनाएर स्ट्रेन्थ प्रोभाइड गर्छ। त्यही भएर अर्को फाइब्रोब्लास्ट भन्ने एउटा सेल भयो। प्लाज्मा सेल भनेको के होइन, तिमीहरूले लिम्फोसाइटमा टी र बी लिम्फोसाइट भनेर पढायो होला नि त। हेर त यहाँ बी सेल र टी सेल भनेर पढायो होला नि त। बी लिम्फोसाइट र टी लिम्फोसाइट दुईवटा टाइप्स हो। यही बी सेल चाहिँ पछि गएर म्याचुर भएर के भन्छ त प्लाज्मा सेल भन्छ। ठिक छ। अहिले मोनोसाइट के बनाएको थियो अरे, यहाँ मोनोसाइट थियो अनि यो म्याचुर भएर के बनाएको थियो माइक्रोफेज बनाएको थियो नि। त्यस्तै यो बी सेल चाहिँ पछि गएर के भन्छ त प्लाज्मा सेल भन्छ। ओके ठिक छ। अनि यो पनि कनेक्टिभ टिस्युमा पाइन्छ। सो धेरै जसो कनेक्टिभ टिस्युमा पाइने सेलहरू भनेको डब्लुबिसी रहेछ अनि अर्को भनेको फाइब्रोब्लास्ट रहेछ अनि अर्को हेर मेलानिन प्रोड्युस गर्ने मेलानोसाइट भन्ने सेल पनि हुँदो रहेछ। ठिक छ। सो दुईवटा कम्पोनेन्ट भइसक्यो। अनि अर्को भनेको अलिक कम इम्पोर्टेन्ट छ, लाइक स्ट्रक्चरली त इम्पोर्टेन्ट छ त तिमीहरूले पढ्नको लागि अहिले अलिक कम इम्पोर्टेन्ट छ। त्यो के हो ग्राउन्ड सब्सटेन्स हो। तिमीहरूलाई अहिले कम इम्पोर्टेन्ट छ, त्यसको बारेमा खासै धेरै कुरा जान्नु पर्दैन। किन भनेको त्यो के भनेको के होइन, त्यो भनेको जस्तै प्रोटियोग्लाइकेन्स भन्छ कि। प्रोटियोग्लाइकेन्स भनेको के होइन, जस्तै प्रोटिन र कार्ब अथवा सुगर युनिटहरू मिलेर बनेको यो युनिटलाई प्रोटियोग्लाइकेन्स भन्छ। यसैले चाहिँ प्रोटियोग्लाइकेन्स भन्ने सब्सटेन्स बनाउँछ अनि त्यही प्रोटियोग्लाइकेन्सले चाहिँ के बनाएर हुन्छ त हाम्रो ग्राउन्ड सब्सटेन्स बनाएर हुन्छ। ओके अनि यसले चाहिँ बेस प्रोभाइड गरेर हुन्छ कि। अनि यही ग्राउन्ड सब्सटेन्समा चाहिँ यही फाइबर्सहरू फ्लोट गरेर यही सेल्सहरू फ्लोट गरेर बसिरहेको हुन्छ। यो तलको सबै कुराहरू यो के भयो त सबै कुराहरू चाहिँ ग्राउन्ड सब्सटेन्स भयो, तलपट्टिको बेस चाहिँ। ओके हो। अब चाहिँ तिमीहरूले जस्तै कनेक्टिभ टिस्युको बेसिक चाहिँ यति बुझेपछि हुन्छ है। अर्को कुरा के छ भन्दाखेरि कनेक्टिभ टिस्यु प्रोपर भन्ने कुरा छ एउटा चाहिँ हेरी। अब यो भनेको कस्तो भन्छ भने जस्तै तिमीहरूको क्लासिफिकेसनमा सुरुमा हामी क्लासिफिकेसनतिरै जाउँ। क्लासिफिकेसनमा चाहिँ तिमीहरूको मेन एउटा कनेक्टिभ टिस्यु प्रोपर भन्ने छ। यो भनेको अझसम्म हामीले जे पढ्यौँ नि यो कनेक्टिभ टिस्युको बारेमा मैले त्यो पुरै चित्रहरू देखाएँ नि, त्यो मेन कनेक्टिभ टिस्यु हो कि। यो एकदम प्रोटोटाइप हो कि। प्रोटोटाइप भनेको जुनबाट चाहिँ अरू डिराइभ हुन्छ कि। हेर मेन कनेक्टिभ टिस्यु भनेको यही कनेक्टिभ टिस्यु प्रोपर हो। अब हेर अरू डेन्स कनेक्टिभ टिस्यु छ, अर्को एउटा के छ त कनेक्टिभ टिस्यु प्रोपर छ। कनेक्टिभ टिस्यु प्रोपरमा लुज र डेन्स छ। अनि अर्को के छ त स्केलेटल टिस्यु भन्ने छ कनेक्टिभ टिस्युमा। अनि अर्को के छ त स्पेसलाइज्ड अथवा भास्कुलर टिस्यु भन्ने छ। ठिक छ। तर हाम्रो मेन चाहिँ के हो त यही कनेक्टिभ टिस्यु प्रोपर हो कि। अब हेर यही प्रोटोटाइपमा हेर। अब हेर कनेक्टिभ टिस्यु प्रोपर भनेको जस्तै अघि मैले देखाएँ नि यो चित्र, यो कनेक्टिभ टिस्यु प्रोपरको हो कि। जस्तै यो चित्र हेर त यो चाहिँ कनेक्टिभ टिस्यु प्रोपरको हो हेर। ठिक छ। अब यही कनेक्टिभ टिस्युमा इफ तिमीले यो फाइबर्सहरू एकदमै धेरै बढायो भने यो के हुन्छ त डेन्स कनेक्टिभ टिस्यु हुन जान्छ। यही फाइबर्सहरूको तिमीले नम्बर घटाइदियो भनेपछि त्यसको स्ट्रेन्थ कम भयो। अब त्यही कुरा के हुन जान्छ त यी फाइबर्स कम गरायो भने त्यही चाहिँ लुज कनेक्टिभ टिस्यु अथवा लुज एरियोलर कनेक्टिभ टिस्यु हुन जान्छ। त्यही हेर यसैमा अलिअलि चेन्ज गरेर अरू सबै बनाउन सकिन्छ कि। अब हेर यसैमा हामीले यो ग्राउन्ड सब्सटेन्सलाई हामीले लिक्विड बनाइदियौँ अनि यो फाइबर्सहरू धेरै जसो हटाइदियौँ अनि यो सेलहरू अलि बढाइदियौँ भने त्यो के भन्छ त ब्लड भन्छ। त्यही नै भास्कुलर टिस्यु भन्छ कि, किनभने ब्लड पनि एउटा कनेक्टिभ टिस्यु हो। अनि यही कनेक्टिभ टिस्युमा हेर हामीले यो फाइबर्सहरू एकदमै धेरै बनाइदियौँ अनि यो सेलहरूको ठाउँमा हामीले स्पेसल सेलहरू जस्तै ओस्टियोसाइट ओस्टियोब्लास्टहरू राखिदियो भने त्यही कुरा के बन्न जान्छ बोन बन्न जान्छ। यही कनेक्टिभ टिस्यु यही हाम्रो लुज अथवा प्रोपर कनेक्टिभ टिस्यु हामीले के गरिदियौँ कोन्ड्रोसाइट जस्तै सेलहरू राखिदियो भने त्यो के भन्छ कोन्ड्रोसाइट इक्वल्स टु कार्टिलेज भन्न जान्छ कि। हेर यसैमा अलिअलि मोडिफिकेसन गरेर सबै अरू कनेक्टिभ टिस्युहरू आएको भनेर तिमीहरूले बुझ्दा पनि हुन्छ कि। सो मेनली स्ट्रक्चर जान्नु भनेकै यही लुज अथवा डेन्स, लुज र डेन्स दुइटै मिलेर के भन्छ त प्रोपर कनेक्टिभ टिस्यु भन्छ नि हो। यो हामीले मेनली पढ्ने भनेकै कनेक्टिभ टिस्यु प्रोपर हो कि। यसैमा अलिअलि मोडिफिकेसन गराएर बाँकी कनेक्टिभ टिस्युलाई हेर्न सकिन्छ, कम्पेयर गर्न सकिन्छ। त्यही भएर कनेक्टिभ टिस्यु प्रोपरको बारेमा राम्रोसँग जान्नुपर्छ। हेर कनेक्टिभ टिस्यु प्रोपरमा एउटा लुज छ अनि अर्कोमा के छ डेन्स छ। लुज भन्ने बित्तिकै मैले के भने अरे फाइबर्स हेर फाइबर्स हेर्ने हो कि। फाइबर्स कम छ त त्यो लुज हो, फाइबर्स बढी छ कम छ त के हो त्यो लुज हो। डेन्समा के छ त फाइबर्स धेरै छ। हेर अनि यही डेन्सलाई पनि तीनटा मेनली क्लासिफिकेसन गरेको छ, एउटा रेगुलर, इरेगुलर र स्पेसलाइज। यो भनेको के हो म एकदमै तिमीहरूलाई बुझ्ने तरिकाले भनिदिन्छु, जस्ट अहिले मलाई बिलिभ गर। अहिले चाहिँ हामी लुजतिर जाऊँ। लुजमा चाहिँ के छ एरियोलर र एडिपोज। हेर एडिपोज भनेको त केही पनि होइन, एडिपोज भनेको फ्याट स्टोर गर्ने सेल हो कि, फ्याट स्टोर गर्ने टिस्यु। हेर जस्तै स्किनमा
हेर स्किनमा यो एपिथेलियल टिस्यु भयो, यो कनेक्टिभ टिस्यु भयो, तल आएर के छ त यो सबक्युटेनियस लेयर भन्छ नि, यो के हो त फ्याटी टिस्यु लेयर हो। फ्याटी टिस्यु यसको कामै के हो त फ्याट स्टोर गर्ने हो। हेर फ्याट स्टोर गर्ने हो। हेर कस्तो हुन्छ त एउटा कनेक्टिभ टिस्युको एउटा एडिपोज टिस्युको स्ट्रक्चर भन्दा यस्तो हुन्छ के, म देखाइदिन्छु तिमीहरूलाई। हेर एउटा एडिपोज टिस्यु यस्तो हुन्छ कि, हेर एउटा एडिपोज टिस्यु। हेर अहिले यो लुज एरियोलर कनेक्टिभ टिस्यु बारेमा हामी पढ्छौँ ओके, तर हामी पहिला के गर्छौँ त यो सजिलो सक्कामा है त एडिपोज टिस्यु भनेको के रहेछ त भन्दा तिमीहरू यस्तै सेलहरू जुन सेलहरू चाहिँ फ्याट स्टोर गर्नको लागि मोडिफाइड गरेको हुन्छन्, फ्याट स्टोर गर्नको लागि सेल्सहरू मोडिफाइड भएर एकै ठाउँमा बस्छन्, त्यसलाई के भन्छ त फ्याटी टिस्यु अथवा एडिपोज टिस्यु भन्छ है। यो चाहिँ जान्नु पर्यो। अनि अर्को कुरा के छ भन्दाखेरि जस्तै एडिपोज टिस्युमा नि तिमीहरूले ब्राउन र व्हाइट भन्ने पर्छ के, यो भनेको केही पनि होइन। ब्राउन भनेको के हो, जुन भनेको चाहिँ सुरुमा आएको हुन्छ, व्हाइट भनेको के हो यो पछि आएको हुन्छ मेनली चाहिँ है, पछि यो पनि पछि। किन भन्दाखेरि जस्तै एउटा तिमीहरूले यो बोन छ नि, जस्तै तिमीहरूले बोनभित्र बोन म्यारो हुन्छ भनेर पढ्यो होला, तिमीले खसीको मासु खाँदा नि भित्र बोन म्यारो मासी भनेर पढ्यो होला नि त। हो त्यो बोन म्यारोले के गर्छ त आरबिसी र डब्लुबिसीहरू प्रोड्युस गरेर हुन्छ। हेर फिटल लाइफमा तिमी जस्तै आमाको पेटमा हुँदाखेरि सबै बोन्सले के गर्छ त आरबिसी र डब्लुबिसी प्रोड्युस गरेर हुन्छ आफूभित्र यो बोन म्यारोमा गएर, ठिक छ। यो बोन म्यारोमा गएर यहाँभित्र एउटा खाली ठाउँ छ, खाली ठाउँभित्र सेल्सहरू हुन्छ स्पेसल जसले आरबिसी र डब्लुबिसी प्रोड्युस गरेर हुन्छ, ठिक छ, सबै बोन्समा। अनि पछि के हुन्छ भन्दाखेरि यो धेरै जसो बोन्सको चाहिँ पछि जन्मिसकेपछि अनि बिस्तारै हामी ठुलो हुँदै गएपछि सबै बोन म्यारो चाहिँ केले रिप्लेस हुन्छ त, रिप्लेस्ड बाई फ्याटी टिस्युले हुन्छ। अनि त्यो फ्याटी टिस्यु चाहिँ पछि गएर त्यही फ्याटी टिस्यु चाहिँ त्यसलाई चाहिँ व्हाइट टिस्यु, व्हाइट एडिपोज टिस्यु भन्न पाइन्छ क्या ओके। के होइन व्हाइट एडिपोज टिस्युले चाहिँ के गर्छ त धेरै फ्याट स्टोर गरेर हुन्छ, धेरै फ्याट, किनभने अब त त्यो टिस्यु छैन नि त जसले आरबिसी र डब्लुबिसी प्रोड्युस गरेर हुन्छ। त्यही भएर ब्राउन भनेको चाहिँ सुरुमा हुने जुनमा चाहिँ आरबिसी र डब्लुबिसी प्रोड्युस गरेर हुन्छ, यो चाहिँ एकदमै कम हुन्छ बोन म्यारोमा ओके। पछि गएर चाहिँ यसलाई केले रिप्लेस गर्छ त व्हाइट एडिपोज टिस्युले रिप्लेस गर्छ, जसले चाहिँ के गर्छ त धेरै नै फ्याट स्टोर गरेर हुन्छ र त्यसमा चाहिँ डब्लुबिसी र आरबिसी प्रोड्युस हुँदैन। अनि अर्को जस्तै तिमीहरूको सबक्युटेनियस फ्याटी लेयर अघि देखायो नि तिम्रो स्किन तलको फ्याट, त्यसमा पनि के हुन्छ त स्किन तलको फ्याटमा पनि अन्डर स्किन पनि के हुन्छ त व्हाइट एडिपोज टिस्यु हुन्छ। त्यो यति दुईवटा कुरा जाने हुन्छ, अरू ब्राउन र व्हाइट के अरे एडिपोज टिस्युको बारेमा त्यति साह्रो जान्नुपर्ने केही पनि छैन है त ओके। यति कुरा जान्न सक्छ ल। यति कुरा जानेपछि अर्को के छ भन्दाखेरि अब हाम्रो मेन एरियोलर कनेक्टिभ टिस्यु। तर यसको बारेमा मैले धेरै पढाउँदैन नि, यसको बारेमा धेरै किन पढाउँदिनँ भन्दाखेरि यसको बारेमा मैले अलरेडी पढाइसकेको छु। सुरुमा मैले जुन कनेक्टिभ टिस्युको बारेमा मैले एक्सप्लेन गरेँ नि, यो चित्र देखाएर अगाडि यो चित्र देखाएर हेर यो सेम चित्र लुज एरियोलर कनेक्टिभ टिस्युको, यो भनेको हाम्रो मेन कनेक्टिभ टिस्यु जसको बारेमा हामीले लगभग सबै कुरा पढिसकेका छौँ। लुज एरियोलर टिस्युको बारेमा अहिलेसम्म मैले जे भने त्यही कुरा तिमीहरूले याद गर्ने। भनेपछि लुज एरियोलर कनेक्टिभ टिस्युमा के याद गर्ने त धेरै इन्टरसेलुलर स्पेस अनि अर्को कुरा के अरे लुज भनेपछि फाइबर्स कम र सेल्स धेरै, यही कुरा याद गऱ्यो भने चाहिँ लुज एरियोलर कनेक्टिभ टिस्यु। अब लुज एरियोलर कनेक्टिभ टिस्यु कहाँ पाइन्छ त्यो कुरा नि तिमीहरूलाई म भनिदिन्छु। लुज एरियोलर टिस्यु चाहिँ जस्तै तिमीहरूले अघि मैले हाइपोडर्मिस भनेर देखाएँ नि, यो हाइपोडर्मिस नि केले बनाएको हुन्छ त यस्तै लुज एरियोलर कनेक्टिभ टिस्युले बनाएको हुन्छ। अनि जस्तै तिमीहरूले यो मसल फाइबर अनि मसल फाइबरहरू मिलेर मसल बन्डल मिलेर यो मसल बन्छ भनेर पढायो होला नि त। हो यो सानो मसल फाइबरलाई यो कभर गर्ने चिज के हुन्छ त यो टिस्यु इन्डोमाइसियम हो। यो इन्डोमाइसियम पनि केले बनाएको हुन्छ त लुज एरियोलर कनेक्टिभ टिस्युले बनाएको हुन्छ, ठिक छ। यति कुरा चाहिँ याद गऱ्यो भने इन्डोमाइसियम र जस्तै हाइपोडर्मिस भयो भने चाहिँ तिमीहरूले इमेजिन गर्न नि सजिलो भयो लुज एरियोलर कनेक्टिभ टिस्युमा, ठिक छ। यही कुराहरू याद गऱ्यो भने चाहिँ यति कुरा यो डायग्राम सम्झ्यो भने लुज एरियोलर कनेक्टिभ टिस्यु क्लियर हुन्छ। अनि अर्को लुज कनेक्टिभ टिस्युमा हाम्रो के थियो त एडिपोज टिस्यु थियो जसले फ्याट स्टोर गर्छ। अब त्यसपछि हाम्रो के आउँछ त डेन्स कनेक्टिभ टिस्यु। हेर डेन्स भन्ने बित्तिकै मैले के भने अरे यसको स्ट्रेन्थ धेरै हुन्छ। सो केले गर्दा स्ट्रेन्थ धेरै हुन्छ, यसमा फाइबर्सहरूको
के हुन्छ कन्टेन्ट एकदमै धेरै हुन्छ, फाइबर्सहरू धेरै हुन्छ, त्यही भएर यसले चाहिँ के गर्छ त स्ट्रेन्थ प्रोभाइड गर्छ। यसलाई त्यही भएर डेन्स कनेक्टिभ टिस्यु भन्छ। ठिक छ। अनि हेर डेन्स कनेक्टिभ टिस्युमा नि मेनली 3 टाइप्सको हाम्रो टिस्युहरू हुन्छ। एउटा रेगुलर, इरेगुलर र अर्को स्पेसलाइज। यो रेगुलर भने के हो भनेर सोध्छ भने रेगुलर भने जुनमा चाहिँ फाइबर्स मिलेर बसेको हुन्छ, त्यसलाई के भन्छ त रेगुलर। इरेगुलर भनेको केही भने जसमा फाइबर्सहरू ह्याफेजर्डली र्यान्डमली एरेन्ज भएर बसेको हुन्छ, त्यसलाई के भन्छ इरेगुलर। अनि स्पेसलाइजमा पनि अर्को 2टा टाइप्स हुन्छ मेनली। एउटा हुन्छ इलास्टिक कनेक्टिभ टिस्यु, अर्को के हुन्छ रेटिकुलर कनेक्टिभ टिस्यु। हेर अघि नै मैले भनिसकेको छु नि तिमीहरूलाई, हाम्रो 3टा टाइप्सको फाइबरहरूमा एउटा इलास्टिक फाइबर र रेटिकुलर फाइबर भन्ने पढायो कि नै। त्यही हेर इलास्टिक फाइबर जुन टिस्युमा धेरै हुन्छ नि, जुन टाइपको डेन्स कनेक्टिभ टिस्युमा इलास्टिक फाइबर धेरै हुन्छ त्यसलाई इलास्टिक कनेक्टिभ टिस्यु भने हो। नामै दियो क्या, अब नयाँ टिस्यु बनाइदियो, इलास्टिक फाइबर धेरै भएपछि त्यसलाई इलास्टिक कनेक्टिभ टिस्यु भनिदिने। रेटिकुलर फाइबर धेरै भएपछि त्यसलाई के भनिदिने रेटिकुलर कनेक्टिभ टिस्यु भनिदिने। ठिक छ। ओके, यति कुरा याद हुन्छ नि, इलास्टिक कनेक्टिभ टिस्यु र रेटिकुलर कनेक्टिभ टिस्यु। त्यो स्पेसल कनेक्टिभ टिस्युहरूमा कुनमा पाइन्छ त्यो पनि मैले अहिले भनिदिन्छु, इलास्टिक कनेक्टिभ टिस्यु र रेटिकुलर कनेक्टिभ टिस्यु। ठिक छ। अब अर्को हेर रेगुलर र इरेगुलरको इक्जाम्पल्सहरू कसरी तिमीहरूले याद गर्न सक्छौ भने जस्तै रेगुलर कनेक्टिभ टिस्युमा तिमीहरूले टेन्डन्स र लिगामेन्ट्स भन्ने पढ्यो होला। टेन्डन्स र लिगामेन्ट्समा चाहिँ जस्तै टेन्डन्स भनेको के हो, एउटा डेन्स कनेक्टिभ टिस्यु जुन चाहिँ रेगुलर हुन्छ। किन यसलाई त्यो भनेको भन्दाखेरि टेन्डन्समा चाहिँ के हुन्छ, त्यो फाइबर्सहरू यसरी मिलेर बसेको हुन्छ। हेर टेन्डन्स भनेको के हो त पहिला त्यो कुरा बुझौँ है त। अब हेर टेन्डन्स भनेको केही पनि होइन, जस्तै एउटा यो बोन भयो, यो बोनमा चाहिँ जस्तै एउटा यो मसल भयो। हेर यो मसललाई यो बोनसँग कनेक्ट गर्नलाई यो मस्कुलर टिस्यु भयो, यो के हो बोन भयो, यो के भयो मसल भयो। अब हेर मसल र बोनको बिचमा यो छुट्टै पार्ट आएको होइन। यही मसल चाहिँ पछि यो मसल कन्टिन्यू भएर चाहिँ केसमा कन्टिन्यू भयो त कनेक्टिभ टिस्युमा कन्टिन्यू भयो के। अनि यसले चाहिँ मसल र बोनलाई चाहिँ जोड्या हो यो कनेक्टिभ टिस्युले। यसलाई के भन्छ टेन्डन। लिगामेन्ट भनेको के हो त, जस्तै यहाँ एउटा बोन छ, यो बोनलाई यहाँ तलपट्टि अर्को बोन छ। हेर यो त दुइटैलाई कनेक्ट गर्ने यो कनेक्टिभ टिस्युलाई फेरि के भन्छ त यो कनेक्टिभ टिस्यु, यसलाई लिगामेन्ट भन्छ। हेर यिनीहरूले अब स्ट्रेन्थ प्रोभाइड गर्नु पऱ्यो नि त, त्यही भएर यिनीहरू एकदम बन्डलमा मिलेर बसेको हुनु पऱ्यो नि त। हेर त बोन र बोन जोड्नलाई त कति स्ट्रेन्थको कुरा चाहिएला। सो यो दुइटा चाहिँ के भयो त हाम्रो रेगुलर डेन्स कनेक्टिभ टिस्यु भयो। इरेगुलरमा चाहिँ के हुन्छ त फाइबर्सहरू र्यान्डमली एरेन्ज भएर बसेको हुन्छ। ओके, यति कुरा याद राख्न सक्छ नि। ल यति कुरा याद राख्न सक्यो भने नि धेरै नै हुन्छ। ओके, अब अर्को कुरा के जान्नुपर्छ तिमीहरूले भने जस्तै तिमीहरूको स्पेसलाइज कनेक्टिभ टिस्युहरूको र यो रेगुलर र इरेगुलरको अलिअलि इक्जाम्पल्सहरू जान्नुपर्छ। ठिक छ। इलास्टिक कनेक्टिभ टिस्यु सुरुमा हामी इलास्टिकतिरमा है त। यो इलास्टिक र रेटिकुलर दुइटा छ नि यहाँको, यो मैले हाइलाइट गरिदिन्छु। इलास्टिक र रेटिकुलर यिनीहरूको इक्जाम्पल हेरौँ है त। इलास्टिकको के छ त इक्जाम्पलहरू, इलास्टिक कनेक्टिभ टिस्युको कहाँ पाइन्छ त इलास्टिक कनेक्टिभ टिस्यु, अनि अर्को रेटिकुलर कहाँ पाइन्छ त। ओके, हेर इलास्टिक कनेक्टिभ टिस्यु कहाँ पाइन्छ भन्दाखेरि जस्तै तिमीहरूको लिगामेन्ट्समा कुनै लिगामेन्ट्सहरू जुनमा चाहिँ एकदम धेरै इलास्टिसिटी चाहिन्छ, त्यसमा इलास्टिक कनेक्टिभ टिस्यु चाहिन्छ। अनि अर्को रेटिकुलर कनेक्टिभ टिस्यु कहाँ पाइन्छ भनेर सोध्छौ भने तिमीहरूको स्प्लिन भनेर पढ्यो होला नि तिमीहरूले स्प्लिनको बारेमा। त्यसपछि अर्को के हुन्छ ग्ल्यान्ड्सहरूको, कुनै ग्ल्यान्ड्सहरूको बारेमा, एकदमै कम ग्ल्यान्ड्सहरू हो। तिनीहरूमा चाहिँ के गर्छ त्यो जुन कनेक्टिभ टिस्यु हुन्छ नि बिचको सेल्सहरू बिचको हो, त्यो चाहिँ केले बनाएको हुन्छ त रेटिकुलर टिस्युले बनाएको हुन्छ। अनि कुनै लिगामेन्ट्समा एकदम धेरै इलास्टिसिटी चाहिन्छ, त्यो चाहिँ केले बनाएको हुन्छ इलास्टिक कनेक्टिभ टिस्युले बनाएको हुन्छ। यो त्यति धेरै इम्पोर्टेन्ट छैन तिमीहरूको लागि है त। अनि इलास्टिक कनेक्टिभ टिस्यु चाहिँ अर्को पनि एउटा ठाउँमा पाइन्छ, त्यो हो रेस्पिरेटरी सिस्टमको। रेस्पिरेटरी सिस्टम अब यो चाहिँ थोरै अलिकति याद गर्दा तिमीहरूले हुन्छ, किनभने रेस्पिरेटरी टिस्युमा जस्तै तिमीहरूको त्यो एयरहरू आउने जुन ट्र्याकिया ब्रोङ्काई हुन्छ नि हो, तिनीहरू चाहिँ जस्तै एयर आएपछि धेरै आएपछि तिनीहरू फुल्नु पऱ्यो, त्यसपछि कम आएपछि फेरि तिनीहरू आफ्नै पोजिसनमा आउनु पऱ्यो। सो त्यहाँ इलास्टिसिटी चाहिन्छ नि त, इलास्टिक कनेक्टिभ टिस्यु भए राम्रो भयो नि त। सो त्यहाँ चाहिँ मेनली के पाइन्छ त इलास्टिक कनेक्टिभ टिस्यु, ताकि तिनीहरू के हुन सकोस्, तिनीहरूको साइज चाहिँ चेन्ज हुन सकोस्। त्यही भएर ल्यारिङ्समा, अनि त्यसपछि अर्को के भयो ट्र्याकियामा, अनि अर्को के भन्छ त ब्रोङ्कसमा। यहाँसम्म चाहिँ के हुनु पऱ्यो अलिअलि चाहिँ इलास्टिक कनेक्टिभ टिस्यु हुनु पऱ्यो यिनीहरूको वाल्समा। ठिक छ, यति कुरा याद राख्न सक्छौ।
यति कुरा चाहिँ सकेसम्म याद राख्ने है त। ल इलास्टिक र रेटिकुलर त भइहाल्यो। अब तिमीहरू रेगुलरमा चाहिँ टेन्डन्स र लिगामेन्ट्स यति कुरा जाने हुन्छ। ओके, टेन्डन्सले चाहिँ के गर्छ त मसललाई बोनसँग जोड्छ, लिगामेन्ट्सले यसलाई र यसलाई जोडेर हुन्छ। ठिक छ, बोन र बोनलाई जोडेर हुन्छ। यति कुरा याद राख्न सक्छ नि। अब हेर, अब अर्को कुरा चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि जस्तै इरेगुलर कनेक्टिभ टिस्यु छ नि, यो चाहिँ कहाँ पाइन्छ त भन्ने कुरा हुनसक्छ। हेर, अब इरेगुलर टिस्यु चाहिँ कहाँ हुनसक्छ त। हेर, इरेगुलर नामै के छ, इरेगुलर। इरेगुलर भन्ने बित्तिकै यिनीहरूको फाइबर्सहरू यसरी हेफाजोइडली एजेन्ट भएर बस्या हुन्छ। ओके, अनि यिनीहरू चाहिँ कहाँ पाइन्छ मेनली। हेर, इरेगुलर टिस्यु भनेको हेर मेनली स्ट्रेन्थ प्रोभाइड गर्ने र अर्को के भयो त सरी यो पेन किन चलिरहेको छैन। ओके, इरेगुलरको काम भनेको के अरे, यो चाहिँ इरेगुलर, यसको काम स्ट्रेन्थ प्रोभाइड गर्ने, तर यसले डेन्स जस्तो अथवा यो रेगुलर कनेक्टिभिटी जस्तो त पर्दैन नि त स्ट्रेन्थ प्रोभाइड गर्न। यो चाहिँ जस्ट नर्मल सिम्पल स्ट्रेन्थ प्रोभाइड गर्न, जस्ट नर्मल स्ट्रक्चरहरू बनाउन। सो यो चाहिँ कहाँ पाइन्छ त, डर्मिस अफ स्किनमा पाइन्छ। हेर, अघि मैले हाइपोडर्मिस केसमा भनेको थिएँ अरे, फेरि भन, हाइपोडर्मिस भनेको लुज एरियोलर, हाइपोडर्मिस। हेर, हाइपोडर्मिस चाहिँ लुज अनि डर्मिस चाहिँ इरेगुलर, डर्मिस चाहिँ इरेगुलर कनेक्टिभ टिस्युले बनाएको हुन्छ। यो हाइपोडर्मिस चाहिँ लुज एरियोलर कनेक्टिभ टिस्युले बनाएको हुन्छ। यति कुरा चाहिँ याद राख्ने त, हाइपो चाहिँ लुजले, डर्मिस चाहिँ इरेगुलरले। यति कुरा चाहिँ याद राख्ने यो दुईवटा कनेक्टिभ टिस्यु चाहिँ। ओके, हेर, अब यति कुरा भएपछि तिमीहरूको लुज र डेन्स कनेक्टिभ टिस्यु चाहिँ लगभग धेरै जस्तो हुन्छ। अब हामी के पढ्छौँ त, स्केलेटल टिस्यु पढ्छौँ यसपछि चाहिँ। हेर, यो पनि कनेक्टिभ टिस्यु हो। हेर, हामीले के पढ्यौँ आज, हेर कति पढ्यौँ है त, एकचोटि फेरि सर हेरौँ। कनेक्टिभ टिस्यु प्रोपर पढ्यौँ, लुज र डेन्स पढ्यौँ। लुज भनेको एरियोलर र एडिपोज पढ्यौँ। यो भनेको फ्याट स्टोर गर्ने सेल, एरियोलर भनेको हाइपोडर्मिस इन्डोमाइसियमहरूमा हुने सेल। यसको काम भनेको के हो त, जस्ट स्ट्रक्चर प्रोभाइड गर्ने। अनि डेन्स कनेक्टिभ टिस्यु, डेन्स कनेक्टिभ टिस्युमा रेगुलर इरेगुलर पढ्यौँ। रेगुलरमा हामीले टेन्डन र लिगामेन्ट पढ्यौँ। इरेगुलरमा आएर हामीले के पढ्यौँ त, यो डर्मिस, स्किनको डर्मिस चाहिँ यसमा पढ्यौँ। अनि अर्को स्पेसलाइजमा इलास्टिक र रेटिकुलर पढ्यौँ। यिनीहरू के हुन्छ त, इलास्टिक फाइबर धेरै भयो, इलास्टिक कनेक्टिभ टिस्यु, रेटिकुलर फाइबर धेरै भयो, रेटिकुलर कनेक्टिभ टिस्यु। अब स्केलेटर र भास्कुलर चाहिँ अलि राम्रोसँग बुझ्नुपर्छ, त्यो चाहिँ अर्को लेक्चरमा हेर्छौँ। ओके, सो यति पढ्यो भने चाहिँ तिमीहरूको कनेक्टिभ टिस्युको लगभग हाफ पोर्सन चाहिँ कभर भइसक्यो। ओके, सो अन्टिल नेक्स्ट टाइम, टेक केयर, बाई बाई।